सस्तो खालको सोल्डरिङ आइरनहरुको आफ्नै टेम्परेचर कन्ट्रोल गर्ने सिस्टम हुँदैन। त्यसैले गर्दाखेरि हामीले यसलाई प्लग इन गरिराख्नुपर्छ र यो प्लग इन गरिराख्दाखेरि यता सोल्डरिङ आइरन ओभरहिट हुन्छ। ओभरहिट भएर चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फ्लक्सहरु डढ्ने चान्सेस हुन्छ। हाम्रो यो सोल्डर बेसी डढेर यो फ्लक्स डढेर हाम्रो सोल्डरिङ गर्ने ठाउँहरु बिग्रिन सक्छ र कहिलेकाहीँ सोल्डरिङ आइरन आफै ड्यामेज हुने चान्सेस पनि हुन्छ। कि त हामीले टेम्परेचर कन्ट्रोल गर्नका लागि कि त डाइरेक्ट प्लग नै निकाल्दिनु पर्यो किनकि यसको छुट्टै स्विच हुँदैन। त्यसैले आज हामीले त्यो प्रब्लम सल्भ गर्नका लागि आज एउटा यस्तो खालको डिभाइस बनाएको छौं जसको चाहिँ एउटा छुट्टै स्विच हुन्छ र जसले गर्दाखेरि चाहिँ हामीले सोल्डरिङ आइरनलाई हामीले अफ गर्न सक्छौं र यसको टेम्परेचर कन्ट्रोल गर्न सक्छौं अफ गर्दै अन गर्दै हैन। अनि र जसले चाहिँ हामीले 5 भोल्ट पावर आउटपुट पनि प्रोवाइड गर्नेछ दुईटा USB फिमेल सकेटबाट र एउटा पिनबाट पनि हामीलाई 5 भोल्ट पावर आउटपुट प्रोवाइड गर्नेछ। ओके गाइज देन लेट्स स्टार्ट। हाई गाइज अनि आजको हाम्रो यो प्रोजेक्टमा चाहिने सामानहरु भनेको एउटा 5 पिन सकेट, एउटा स्विच, 2 पिन प्लग, USB सकेट, 1K को रेजिस्टर, LED चाहियो, चार्जरको सर्किट चाहियो अनि एउटा कुनै तारहरु चाहियो। ल गाइज अब हामी बनाउन सुरु गरौँ हैन। अनि एउटा हामीले यस्तो बक्स पनि चाहिन्छ। सबभन्दा फर्स्टमा चाहिँ हामी अब हाम्रो सामानहरु यहाँनेरि फिट गर्नेछौं र सामानहरु फिट गरिसकेपछि हामी पछि वाइरिङ गर्छौं। त फर्स्ट अफ अल हामी यो स्विच चाहिँ हालौँ हैन। स्विच हाल्नको लागि यसको हामीलाई यहाँनेर एउटा होल बनाउनु पर्यो यसको यो अट्ने गरी। अनि यसले त कभर गरिहाल्छ। यहाँ अलरेडी एउटा होल पनि छ र म यसलाई कभर गर्नका लागि एउटा होल पनि बनाउँछु। यस्तो चाहिँ यहाँनिर होल बनाउँछौँ। अब यो यसरी जान्छ हाम्रो। अनि यहाँनिर स्क्रु लगाएर यसलाई सिक्योर गर्छौँ। अब अर्को भनेको हामी यो 5 पिन पावर सकेट यहाँ हाल्छौँ। हामी सायद यसलाई यसरी राख्छौँ होला। यसो राख्नका लागि यसको पनि हामीले मेजरमेन्ट लिएर यहाँनिर एउटा होल बनाउँछौँ। सबैले फिट आयो हैन। ठिक छ। अब यसको नि यहाँ होल गरेर यसको नि मार्किङ गरिदिराखौँ। पछि स्क्रु हालेर यसलाई टाइट गर्नुपर्छ, सिक्योर गर्नुपर्छ। यसलाई अहिले मार्किङ गरिराखौँ। मार्किङ गरेर होल बनाइराखौँ। यदि भइसकेर चाहिँ अब हामी के गरौँ भन्दाखेरि अब यो हाम्रो चार्जर सर्किटलाई कहीँ लाउने ट्राई गरौँ हैन। कहाँनिर लाउने भनेर यसो गेस गरौँ। अब सायद यसलाई यहाँ लाउँदा ठिक हुन्छ होला हैन। किनकि अब यसले ठ्याक्कै यहाँनिर सपोर्ट पनि पाउँछ। यहाँनिर राखेमा ठिक हुन्छ। अब कहाँनिर राख्ने अब यसको यो सकेट त बाहिर निकाल्नु पर्यो। त्यसको लागि यहाँ मार्किङ गरेर हामी त्यहाँनिर होल बनाउँछौँ। यहाँनिर लाइक दिस। अर्को पनि त्यही साइजको फेरि यहाँनिर पनि एउटा होल गर्छौँ। एउटा यहाँ हुनु पर्यो अनि एउटा यहाँ हुनु पर्यो। अनि अर्को चाहिँ यहाँनिर चाहिँ LED इन्डिकेटर हुन्छ।
अब यति गरिसकेर हामी हाम्रो उसको लागि एलइडी को लागि यहाँनिर होल गर्छौँ एउटा यो एलइडी अट्ने गरी एउटा होल गर्छौँ ओके अब हाम्रो लगभग सबै थोक रेडी हुन आँटिसक्यो हैन पहिला सबैको हामी यो माउन्टिङको लागि होलहरु बनाइहाल्छौँ अनि त्यसपछि सबै सामानहरु वायरिङ गरेर चाहिँ अनि मात्र लाउँछु अनि मैले चाहिँ लास्टमा यो पनि लाउने सोचे हैन यो चाहिँ के हो भन्दा फेरि यो चाहिँ दुईटा कनेक्टर हो हैन अनि यहाँनिर चाहिँ डाइरेक्ट 5 भोल्ट पावर आउने पनि बनाम हैन यहाँनिर चाहिँ यसको लागि यहाँ र यहाँ होल गर्दिम अब चाहिँ हामी यो वायरिङको पार्ट सुरु गर्छौँ र फर्स्ट अफ अल चाहिँ हाम्रो एलइडी इन्डिकेटरलाई ठिक पारिहालौँ किनकि हामी यो एलइडी लाइटलाई हैन हामीले यो चार्जिङ सर्किटको 5 भोल्टबाट पावर गर्छौँ हैन डाइरेक्ट हामीले 5 भोल्टबाट पावर गर्यौँ भने त यो डाइरेक्ट हैन सर्ट भइहाल्छ यो जलिहाल्छ यो एलइडी त्यही भएर रेजिस्टर लगाएर चाहिँ रेजिस्टर लाइन भने चाहिँ यहाँले यसले करेन्टले लिमिट गर्छ र यो एलइडी सेफली बल्छ पनि त्यही भएर यो हामी 1 किलो ओम रेजिस्टर लाउँछौँ यो एलइडी को एउटा टर्मिनलमा अब यति भइसक्यो हैन फर्स्ट अफ अल एक्सटर्नल सामानहरुको पहिला वायरिङ गरिहालौँ अनि पछि चाहिँ माउन्ट गर्नुपर्छ सजिलो हुन्छ हाम्रो दुईटा युएसबी आउटपुट हुन्छ पहिला युएसबी आउटपुटहरुलाई कनेक्ट गरिहालौँ अब यसलाई चाहिँ कसरी कनेक्ट गर्ने भन्दा फेरि यो जसरी राखेको छ यसको ओरिएन्टेसन हैन त्यसरी नै राखौँ अब यसलाई यसो राखेको छ भनेपछि हामीले यसको दुईटा टर्मिनल भनेको चाहिँ यो हो हेर्न सक्नुहुन्छ यो एउटा भनेको प्लस टर्मिनल हो यो एउटा प्लस टर्मिनल हो एउटा माइनस टर्मिनल हामीले यो यसको प्लस टर्मिनल जोड्छौँ र यो अर्को माइनस टर्मिनल जोड्छौँ यसको फर्स्ट अफ अल वायरलाई टिन गरिहालौँ हैन यति जोडिसके पछाडि हामीले यति गरिसक्यौँ हैन यति गरिसकेपछि यो एलइडी लाइटलाई पनि हामी यो जोड्दैछौँ हामी यति चेक गरेर लास्ट एकचोटि फेरि यति गरिसकेर फेरि लास्ट एकचोटि चेक गरिदिउँ अब हामी सबै हाम्रो पार्ट्सहरुलाई कनेक्ट गर्न तर्फ लागौँ हैन हाम्रो जुन यो मेन वायर छ हैन यो मेन वायर चाहिँ हाम्रो यो पावर इनपुट हुन्छ मेन पावर इनपुट यही हुन्छ हैन अनि यसको लागि पनि हामीले चाहिँ होल बनाउन बिर्सेछौँ त्यो बेलामा होल बनाइदिउँ यसको चाहिँ लागि यहाँनिर होल बनाइदिउँ एउटा अब यसलाई चाहिँ फर्स्ट अफ अल हामीले केमा कनेक्ट गर्नु भन्दाखेरि यहाँ दुईटा हुन्छ तपाईको टर्मिनल यसको एउटा लाइन अनि एउटा न्यूट्रल अनि एउटा अर्थ या फेरि ग्राउन्ड पनि भन्नु हैछ हाम्रो यो पावर इनपुटमा दुईटा मात्र वायर छ त्यही भएर हामीले यो अर्थ चाहिदैन जहिले हामीले वायरिङ गर्दाखेरि चाहिँ यो ब्ल्याक चाहिँ जहिले न्यूट्रलमा राख्नुपर्छ अनि यो रेड चाहिँ जहिले लाइनमा भनेपछि चाहिँ लाइन यहाँ छ र न्यूट्रल यहाँ छ हामीले त्यो गर्दियौँ हाम्रो यो सेटअपलाई कस्तो खाले बनाउँछौँ भन्दाखेरि यसलाई हामीले पावर दिन्छौँ त्यतिखेर चाहिँ यो डाइरेक्टली यो हाम्रो जुन चार्जिङ सर्किट छ यो चाहिँ डाइरेक्टली पावर अन भइहाल्छ यसलाई चाहिँ हामीले कन्ट्रोल गर्न सक्दैनौँ तर हामी सर्किटलाई मात्रै कन्ट्रोल गर्न सक्छौँ त्यसैले गर्दाखेरि यसलाई चाहिँ हामी डाइरेक्ट पावर दिउँ हैन मतलब यो चाहिँ हाम्रो स्विचसँग कनेक्ट भएको हुँदैन र यसमा चाहिँ डाइरेक्ट पावर आइराख्छ हामीले स्विच अन अफ गर्दा यसलाई के फरक पर्दैन खालि फरक पर्ने भनेको यो सर्किटलाई मात्रै हो
यो पनि हामी ठ्याक्कै यसलाई सोल्डर गरेर पहिला वायरलाई टिन गरौँ हैन वायरलाई टिन गर्नु चाहिँ कहिले नबिर्सिनु यति गरिसकेर अब यसलाई चाहिँ हामीले अहिलेको हाम्रो टर्मिनल चाहिँ कुन छ भन्दाखेरि यो चाहिँ हाम्रो नेगेटिभ थियो यो चाहिँ पोजिटिभ थियो अब त्यही अनुसार यसलाई पनि लगाइदिउँ हामी यति गरिसकेर हाम्रो यो सोल्डरिङको काम पनि कम्प्लिट भयो हैन अब लास्टमा रहेको यो प्लगलाई पनि हामीले कनेक्ट गरिदिहालौँ अब यति गरिसकेर अब हामी यसलाई पावर आउटपुटमा कनेक्ट गरिदिउँ एज यु क्यान सी हाम्रो एलइडी बलिरहेछ हामी मल्टिमिटरले सबै टेस्ट गरौँ हैन फर्स्ट अफ अल यो चेक गरौँ कि पावर सकेटमा हाम्रो पावर आएको छ कि छैन यसको पनि यहाँनिर 300 भोल्ट आइरहेछ यहाँ हाम्रो 200 भोल्ट आइरहेछ लगभग द्याट मिन्स हैन हाम्रो सबै सर्किट काम गरिरहेछ रेडी भइसक्यो यु क्यान सी अब लास्ट यसलाई एक्चुअली ट्राई गरौँ हैन एज यु क्यान सी हाम्रो यो एलइडी इन्डिकेटर बलिरहेछ हैन अनि यो अब अरू सबै थोक हाम्रो काम गरिरहेछ छ कि छैन त्यो चेक गरेपछि मल्टिमिटरले एज यु क्यान सी यहाँ भोल्टेज आइरहेछ 262 भोल्ट जति त्यसको मतलब यो काम गरिरहेछ स्विच पनि अनि अब अरू भनेको अब यो युएसबीहरू काम गरिरहेको छैन यो पावरहरू यो पनि ठिकै छ पावर आइरहेछ अनि अब अरू भनेको यो सकेटहरू काम गरिरहेको छैन यसको लागि चाहिँ हामी यो युएसबी केबल लाएर एकचोटि ट्राई गर्छौँ यहाँ भनेको अब यो पनि काम गरिरहेछ गाइस अब यसको मतलब हाम्रो रेडी भयो हैन हाम्रो यो बनिसक्यो ओके गाइस अब आजको लागि यति नै अब फेरि अर्को भिडियोमा भेटौँला ओके बाई